सुनिरहनु भएको मलाई? मर्निङ सर। मर्निङ सर के छ? सुन्नु न, हजुरले कि यो च्याप्टर 14 पढाउनु भएको हो न्यू च्याप्टर हो हजुरले, अनि थाहै भएन नि त मलाई त, अनि बेलुकामा हुन्छ भन्नुभएको थियो त यो के अरे अरू क्लास त। ए, बेलुका हुन्छ त क्लास? मैले बिहान मैले पनि भ्याउनु पर्छ कि, त्यही भएर मैले त्यता पढाइदिएको अनि एकैचोटि पढाइदिनु भएको मलाई त थाहै छैन नि त सर, मेरो मर्निङमा क्लास लिन मिल्दैन, इभिनिङमा पढ्ने हो भनेर भन्नुभएको सरलाई त, हजुर त मर्निङमा पढाउनु भएछ त। ए होइन होइन, त्यो तपाईँहरूको बेलुका पनि हुन्छ क्लास? बेलुका त अनि सरले अहिले क्लास हुँदैन, 3-4 दिन सरलाई सब बिरामी हुनुहुन्छ भनेर भन्नुभएको थियो कि, अनि अहिले त 14 पढाउनु भएको रहेछ, अनि हिजो मात्रै होइन नि। सर, अब आउनुहुन्छ होला, हिजो मैले सोधेको थिएँ, सायद पढाउनुहुन्छ। त्यस्तो टेन्सन लिनु पर्दैन है, भइहाल्छ मजाले। होइन सर, मेरो मर्निङमा क्लास लिन मिल्दैन, 7 बजेबाट जानुपर्छ, अनि आधी घन्टा दिएर बेलुका आएर पढ्ने रिभिजन गर्ने हो आफैले, त्यही भएर सोधेको सर यसो। होइन होइन, बेलुका पनि हुन्छ, बिहान पनि हुन्छ। बिहान तपाईँले यसो छ कम्पलसरी नलिँदा पनि हुन्छ क्लास, अब त्यो तपाईँहरूको इच्छा, टाइम भएपछि लिने होइन, आफूलाई पनि अब सजिलो हुन्छ भनेर आधी घन्टा चाहिँ लिएर जाने हो म चाहिँ क्लास, यसो अलिअलि बुझ्नुको लागि, बुझिन्छ भनेर है। अहिले त बेलुका बन्द, अहिले त बन्द छ त, के काममा आउनु? काम बन्द छैन नि, अफिस जानुपर्छ नि सर। हल्ला आइरहेछ तपाईँ कसकोबाट? के भइरहेछ? ल मैले स्क्रिन सेयर गरेँ है, एउटा 10 नम्बर हेर्नुहोस् होइन, 10 नम्बर हेर्नुभयो भने तपाईँले यस्तो टाइपको तपाईँलाई 5 मार्क्ससम्म आउँछ, अब या 10 मार्क्स पनि भने वेट, तर 10 मार्क्स आउँदैन, 5सम्म फिक्स हो है। हेर्नुहोस् त, अलिक त आज फेरि ह्याङ चलाउँला अहिले कि। हामीले हिजो हिसाबै गरेनौँ, एउटा गरेको थियो। ल क्वेसन नम्बर 10 हेर्नुहोस् त, क्वेसन नम्बर 10 हेर्नुभयो भने तपाईँहरूले अरू गर्न सक्नुहुन्छ है। 10 हेर्नुहोस् है, पेज नम्बर 186 छ मेरो रिक्वायर्ड। यस्तो टाइपको क्वेसन दुइटै मोडलबाट गर्नुपर्छ है त, भ्यालु एडेड अन्डरमा भन्नुहोस् अब कसको छ, नाम छ कम्पनीको, अफ अ फ्याक्ट्री रहेछ। ल
हेर्नुहोस् त अब म पहिला क्वेसन पढ्छु अनि त्यसपछि हामी सोल्युसन गरौँला। सेल्स रेभेन्यू दिएको रहेछ हामीलाई, सेल्स रेभेन्यू आउने भनेको नर्मल्ली कहाँ आउँछ भन्नुहोस् त, सब्ट्राक्टिभ मेथडमा आउँछ। हाम्रो माथि सब्ट्राक्टिभ र तल एडिटिभ मेथड हामी एउटैमा फर्मेटमा गर्छौँ, तपाईँहरूलाई अलग अलग फर्मेटमा गर्दा पनि हुन्छ, हामीले टाइम हुँदैन एउटै फर्मेटमा गर्नु होला है। सेल्स रेभेन्यू भनेर 3,30,600 दिएको छ टपमा राख्ने। फ्याक्ट्री एन्ड जेनरल एक्सपेन्सेस भनेको यो आउने भनेको कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा, त्यही हाम्रो सब्ट्र्याक्टिभ मेथडमा नै हो। अनि र मटेरियल पर्चेज भनेको त्यही कस्ट अफ बाउट मटेरियल एन्ड पर्चेजमै आउँछ। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स त्यहीँ आउँछ। ओपनिङ भ्यालु अफ र मटेरियल टपबाट घटाउनु पऱ्यो सेल्सबाट। क्लोजिङ भ्यालु अफ मटेरियल वर्क इन प्रोग्रेस एन्ड फिनिस गुड्स भने यसलाई एड गर्नु पऱ्यो। रेन्ट इन्कम भनेको छ अदर इन्कमहरूमा एड गर्नु पऱ्यो यसलाई। वेजेज अफ लेबर भनेको टु पे इम्प्लोइजमा आउने कुरा भइहाल्यो। स्यालरी टु दि स्टाफ भनेको टु पे इम्प्लोइजमा आउने कुरा भइहाल्यो। डेप्रिसिएसन अन एसेट्स भनेको यो चाहिँ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्समा आउने भइहाल्यो। इन्कम ट्याक्स पेड भनेको टु पे गभर्मेन्टमा आउँछ। डिभिडेन्ड एन्ड इन्ट्रेस्ट पेड भनेको क्यापिटल प्रोभाइडर्स अथवा इन्भेस्टरमा आउने कुराहरू। सबै तपाईँले यसरी सिरियल्ली एउटा दुइटा हिसाब गर्नुभयो भने मजाले भन्छ है त। सेल्स रेभेन्यू दिएको रहेछ सुरुमा हामीलाई, सेल्स रेभेन्यू अन्त तपाईँ यहाँनिर झुक्किनुहुन्छ अन अप्लाइड एज, म यहाँनिर लेखिदिन्छु है त, अप्लाइड एज सब्ट्र्याक्टिभ मेथड। तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने म यहाँनिर पनि के लेखिदिएँ, अप्लाइड एज सब्ट्र्याक्टिभ मेथड भनेर मैले यहाँनिर एउटा त्यो गरेँ। अब सेल्स रेभेन्यू छ सुरुमा हाम्रो, सेल्स रेभेन्यू भनेर कति छ अमाउन्ट भन्नुहोस् त, सेल्स रेभेन्यूको 3,30,000 कति हो 600। अब यसमा एड गर्नुपर्छ भने त मैले के गर्नुपर्छ त हेर्नुहोस् त, क्लोजिङ स्टक अफ हेर्नुहोस् त, क्लोजिङ भ्यालु अथवा क्लोजिङ स्टक एउटा हो, क्लोजिङ भ्यालु अफ मटेरियल वर्क इन प्रोग्रेस एन्ड फिनिस गुड सबैको एउटामै दिइदियो कि यसले, क्लोजिङ भ्यालु अफ सर्टकटमा लेखौँ कि पुरा लेखौँ भन्नुहोस् त के गरौँ, र मेटेरियल फिनिस गुड्स and work in progress यसलाई एड गर्नु पऱ्यो। यसैमा फेरि लेस के गर्नु पऱ्यो, ओपनिङ भ्यालु अफ र मेटेरियल फिनिस गुड्स and work in progress। अहिले यो फर्मेट हेर्न लामो देखिन्छ है अब यसमा, किनकि सबै कुराहरू गिभन छ। अब हेर्नुहोस् त क्लोजिङ कति छ यसमा, क्लोजिङको सिधाको अमाउन्ट भन्नुहोस् त मलाई कति छ, 59,000 हो, सरी एड गर्नुपर्छ 59,000। त्यसैको मुनि कति छ त अर्को ओपनिङ, त्यसको मुनि रहेनछ माथि छ 22,000। कति आउँछ भन्नुहोस् त मलाई, हाम्रो यो आउँछ भ्यालु अफ आउटपुट लेख्यो भने हुन्छ, भ्यालु अफ प्रोडक्सन लेख्दा पनि हुन्छ है त, भ्यालु अफ आउटपुट लेखेँ मैले, भ्यालु अफ आउटपुट कति आउँछ भ्यालु अफ आउटपुट, यो एड गर्नुहोस् यसलाई घटाउनुहोस् भन्नुहोस् त,
कति आउँछ? कति आउँछ? कसैसँग क्यालकुलेटर छैन? बाइस थ्री लाख 67,600 यति हो, यति हो कि होइन? यति नै हो सर। बोल्नुहोस् है, यसबाट हामीले के घटाउनु पर्छ त? लेस कॉस्ट अफ अबाउट मटेरियल एन्ड कॉस्ट अफ अबाउट मटेरियल एन्ड सर्भिसेसमा हेर्नुहोस् त के छ? एउटा एउटा छ फ्याक्ट्री एन्ड जेनरल एक्सपेन्सेस छ, फ्याक्ट्री एन्ड एक्सपेन्सेस छ, अर्को के छ? र मटेरियल पर्चेस छ, अर्को अरू के छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ, अर्को के छ? अरू कुराहरू छ त यसमा आउने खर्चहरू छैन। बिएसटिआरआइबियुपिआइओ कति छ भन्नुहोस् त? फ्याक्ट्री एक्सपेन्सेस 69,600 हो, 600। अरू कति छ? 1,12,000। अर्को कति छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 39,200। टोटल जोड्नुहोस् त यहाँ राख्नुहोस्, कति हुन्छ यो? यहाँबाट यहाँ राख्नुहोस् टोटल, भन्नुहोस् है टोटल कति हुन्छ? हाम्रो आउँछ भ्यालु 2,00,000 एडेड कम्पनीमा लेख्नु होला, बाई दि फ्याक्ट्री लेख्नुहोस्, यहाँ कम्पनीको रहेनछ, फ्याक्ट्रीको लेख्दै कम्पनी लेख्यो नि, गलत त हुँदैन। 2,00,000 कति? 2,20,800। 2,20,800 यहाँ कति आउँछ त? भ्यालु एडेड जेनेरेट बाई दि फ्याक्ट्री कति? 1,46,800। 1,46,800। ल अब हामीले यसमा एड अदर इन्कमहरू भएपछि एड गर्नु पऱ्यो नि त, होइन त? अदर इन्कममा एउटै मात्र इन्कम छ, रेन्ट रिसिभ हुन्छ, रेन्ट रिसिभ भन्छ, रेन्ट इन्कम मात्र भने नि इन्कम भइहाल्यो, अनि डिभिडेन्ड रिसिभ भन्ला, रोयल्टी रिसिभहरू, डिस्काउन्ट, जे जे रिसिभहरू भन्छ नि सबै रिसिभलाई यहाँ राख्ने। अहिले के मात्र रहेछ यहाँ? रेन्ट इन्कम मात्र रहेछ है त। कति छ रेन्ट इन्कम देखेको थिएँ मैले, कति छ भन्नुहोस् त रेन्ट इन्कम? 5,500। 5,500 रेन्ट इन्कमको मुनि राखेँ। हाम्रो के आयो यसपछि? एउटै म गरिदिन्छु मैले, यसपछि आयो हाम्रो टोटल भ्यालु एडेड।
टोटल भ्यालु एडेड कति आउँछ एक लाख छियालिस पाँच एघार बाह्र हजार तिन सय त्यति नै आउँछ एक बाहन्न तिन सय अब तपाईँले यति एउटैमा गरेर छोडेर आउनुभयो भने अब बाई द यो दस नम्बरमा आएको छ मानौँ पाँच नम्बर दस नम्बरमा आएको छ भने पुरा मार्क्स आउँदैन है त आधा मार्क्स मात्र आउँछ पुरा गरेर आउनु होला अब यो भयो हाम्रो भर्खर एउटा मेथडबाट भयो अब हामीले यसमा अप्लाइड एज फलोज भनेर अप्लाइड फर एडिटिभ मेथड भनेर लेख्नुहोस् एडिटिभ मेथड एडिटिभ मेथडबाट त फेरि फरक हुन्छ होइन त त्यही भएर यहाँनिर अप्लाइड एज एडिटिभ मेथड भनेर लेख्नुहोस् अब हेर्नुहोस् त तपाईँहरूलाई यदि शीर्षक लेख्न आउँछ भने शीर्षक लेखिदिनुहोस् एकदम बेस्ट मानिन्छ होइन मलाई गाह्रो लाग्छ शीर्षक भन्दा नलेखी पनि हुन्छ है त तर म लेख्छु यहाँ शीर्षक लेख्दा बेस्ट मानिन्छ है त मलाई गाह्रो लाग्छ म लेख्दिनँ भन्दा पनि भयो कसैलाई गाह्रो लाग्छ भने है अब तपाईँहरूको इच्छा सुरुमा के लेख्ने भन्ने ल टु पे इम्प्लोइज लेख्नुहोस् है त टु पे इम्प्लोइज इम्प्लोइजलाई के पे गरे हात अब त्यहाँ हेर्नु शीर्षक दुई तिनवटा हुन्छन् के टु पे इम्प्लोइजलाई उसले कतिवटा गराएको छ हेर्नुहोस् त त्यहाँनिर एउटा वेजेस टु लेबर छ वेजेस टु लेबर छ अर्को के छ स्यालरिज टु दि स्टाफ छ स्यालरिज टु दि स्टाफ यति दुईवटा मात्र छ होइन पेन्सनहरू बोनसहरू अरू छ केही हुनसक्छ त्यो पनि छैन रहेछ ल त्यो दुइटा हेर्नुहोस् त कति कति छ वेजेस टु लेबर कति छ सिधा इन्कम हेर्नुहोस् एकासी हजार दुई सय लाग्यो मलाई अनि अर्को कति छ स्यालरी टु स्टाफ पन्ध्र हजार दुई सय हो पन्ध्र दुई सय हो नि कति हुन्छ यो भन्नुहोस् त नब्बे एकानब्बे नब्बे छियानब्बे चार सय हजुर सर छियानब्बे चार सय यसपछि हेर्नुहोस् त बी नम्बरमा हाम्रो छ टु पे इम्प्लोइज पछि टु पे क्याप टु पे गभर्मेन्ट लेख्नुहोस् टु पे सकेसम्म रिपेयर एन्ड मेन्टेनेन्सलाई सबभन्दा लास्ट लेख्दा पनि हुन्छ यस्तो यो तल माथि भन्ने हुँदैन जुन लेख्दा नि हुन्छ हाम्रो टु पे गभर्मेन्टमा हेर्नुहोस् त के छ गभर्मेन्टमा आउने भनेको इन्कम ट्याक्स पेडहरू प्रोपर्टी ट्याक्सहरू भ्याट भिएटी भ्याट भन्ने हुन्छ नि एउटा भ्याट ट्याक्सहरू भ्याट त्यसमा लाग्ने ट्याक्सहरू के छ अहिले एउटा मात्र छ इन्कम ट्याक्स पेड भनेर छ है त इन्कम ट्याक्स पेड भनेर कति छ हेर्नुहोस् त एउटै मात्र छ मैले डाइरेक्ट यहाँ राख्छु एउटा मात्र गर्छ कति छ सात हजार सात हजार दुई सय होइन त्यसपछि सी नम्बरमा आउँछ टु पे इन्भेस्टर टु पे इन्भेस्टर यसलाई हामी के पनि भन्छौँ अरे क्यापिटल प्रोभाइडर्स है त ल क्यापिटल प्रोभाइडर्समा के छ त यहाँ इन्ट्रेस्टहरू पेड गरे हुन्छ क्यापिटल प्रोभाइडरलाई लोन ल्याए बापत होइन डिभिडेन्डहरू पेड गरे हुन्छ के छ हेर्नुहोस् त यहाँ एउटै मात्र छ डिभिडेन्ड एन्ड इन्ट्रेस्ट पेड भनेर मात्र छ है त डिभिडेन्ड एन्ड इन्ट्रेस्ट पेड कति छ हेर्नुहोस् त यो पनि एउटै छ मैले यहाँ राखिदिएँ डाइरेक्ट दस हजार आठ सय हो
2800 त्यसपछि लास्ट डी नम्बरमा छ हाम्रो रिइन्भेस्टमेन्ट ए यसलाई रिइन्भेस्टमेन्ट भन्दा पनि हुन्छ अथवा के पनि भन्न मिल्छ यसलाई रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्स पनि भन्न मिल्छ है त के छ यसमा डेप्रिसिएसन अन एसेट्स मात्र छ जस्तो लाग्यो मलाई अरू केही छैन है डेप्रिसिएसन अन एसेट्स छ अमाउन्ट छ 14400 डिपिआरसिआइटिआर डेप्रिसिएसन अन एसेट्स भनेर कच्छ हेर्नुहोस् त यहाँनिर म एउटा छोड्छु यो क्वेसनमा के छैन भनेपछि अर्को हाम्रो रिटर्न अर्निङ छैन त्यही भएर मैले यहाँ एउटा लाइन छोडेँ हुनसक्छ ब्यालेन्सिङ फिगरमा टोटल भ्यालु एडेड यो पनि कति आउनु पर्यो 152,000 300 माथिकै बराबर आउनु पऱ्यो कि पनि कति आउँछ आयो कि आएन त्यो 152,000 भन्नुहोस् त 152 आयो कि आएन हाम्रो अर्को आएन सर कति आयो त 128,800 ब्यालेन्सिङ फिगर के लेख्नु पर्यो अब भन्नुहोस् त रिटेन अर्निङ लेख्ने कि नेट प्रोफिट लेख्ने रिटेन अर्निङ किन रिटेन अर्निङ भन्नुहोस् त मैले एउटा कुरा भनेको थिएँ नि यदि क्वेसनमा डिभिडेन्ड पेड छ भने चाहिँ के लेख्नुपर्छ भनेको थिएँ ल कति आउँछ डिफरेन्ट यो हाम्रो के भयो त रिटेन अर्निङ भएको रहेछ है त ब्यालेन्सिङ फिगरमा योभन्दा माथिको कुन मेथड हो सब्ट्र्याक्टिभ मेथड है त योभन्दा माथि हाम्रो हो सब्ट्र्याक्टिभ कस्तो मिस्टेक भयो यो नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है यो भ्यालु एडेड माथिकै यो बाटो है यो तलको चाहिँ एउटा कहीँ कन्फ्युजन हुनुहुन्छ कोही आज अरू निन्द्रामा त हुनुहुन्न नि बोल्नु भएको छैन अरूजना ल यो ठिक छ तपाईँहरूले गर्न सक्नुहुन्छ 11 नम्बर यो 8 नम्बर हेर्नुहोस् है 8 नम्बरमा मैले किन गरेँ होइन भनेपछि सबै कुराहरू एकदम केही छैन यसमा नि पर्चेज अफ मटेरियल भनेको यो माथि आउने कुरा भइहाल्यो यसमा है अनि स्टोर भनेको त्यसैमा आउने कुरा भइहाल्यो मेन पावर कस्ट भनेको टु पे इम्प्लोइजमा आउँछ है त तपाईँ कन्फ्युजन हुन्छ त्यहाँ लेख्नु होला टु पे इम्प्लोइजमा आउँछ म्यानुफ्याक्चरिङ ओभरहेड माथि आउँछ कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन त्यहीँ आउँछ पावर एन्ड फ्युल त्यहीँ आउँछ माथि डेप्रिसिएसन रिपेयर एन्ड मेन्टेनेन्समा आउँछ भन्नाले दुईवटा मात्र अप्लाइड एज फलोज भनेर हाम्रो एडिटिभ मेथडको रहेछ क्या हो अब यसरी दुईवटा मात्र आइटम छ भने तपाईँले यसरी शीर्षक वाइज लेख्नु पर्दैन जस्तै मेन पावर कस्ट लेख्नु होला अनि त्यसपछि के छ हाम्रो डेप्रिसिएसन छ अनि ब्यालेन्सिङ फिगरको चाहिँ नेट प्रोफिट अमाउन्ट भन्ने लेखिदिनु होला सकिहाल्यो है त 9 नम्बरमा हेर्नुहोस् त डाइरेक्ट र मटेरियल पर्चेज
कॉस्ट अबाउट मटेरियल एन्ड सर्भिस मा आउँछ फ्युल एन्ड कोइल कॉस्ट अबाउट मटेरियल एन्ड सर्भिस कन्ज्युम स्टोर कन्ज्युमेबल स्टोर त्यही आउँछ अदर सप्लाइज त्यही आउँछ म्यानुफ्याक्चरिङ त्यही आउँछ सेलिङ एन्ड एडिसन सब त्यही आउँछ त्यो डेप्रिसिएसन इन्कम नेट प्रफिट चाहिँ कहाँ आउने भयो फेरि तल आउँछ अब यो क्वेसनमा तपाईँले डेप्रिसिएसन इन्कम ट्याक्स र नेट प्रफिट छ भने अब हो यस्तो कन्डिसनमा चाहिँ ब्यालेन्सिङ फिगर हुँदैन तपाईँको तलको पनि बराबर आउनु पऱ्यो माथिको पनि बराबर पाउनु पऱ्यो आउँछ बराबर है त एडिटिभ मेथडमा आउने जम्मा तिनवटा मात्र आइटम छ डिप्रिसिएसन छ 1,00,000 नेट इन्कम ट्याक्स छ 1,00,000 नेट प्रफिट छ 2,00,000 भनेर 4,00,000 तपाईँको भ्यालु एडेड आउनु पऱ्यो क्या 4,00,000 नै आएको छ भ्यालु एडेड पनि 4,00,000 आउँछ है त सक्नुहुन्छ 11 पनि सक्नुहुन्छ 12 सक्नुहुन्छ ल 13 हेर्नुहोस् त तल एडिसनल इन्फर्मेसनमा अलिअलि दिएको छ मैले के भनेको थिएँ हिजो यदि क्वेसनमा आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू प्रिपेयर्डहरू दिएको छ भने तिनीहरूलाई पनि एडजस्ट गरेर राख्नुपर्छ हामीले एक्युरल बेसिस हिसाबले यो गराउनुपर्छ भनेको थिएँ मैले भनेको थिएँ कि नै भन्नुहोस् त याद छ कसैलाई प्रिपेयर्ड भएपछि के गर्नुपर्छ भनेको थिएँ तपाईँहरूले नोट पढ्नुहुन्छ कि पढ्नु हुँदैन प्रिपेयर्ड भएपछि के गर्नुपर्छ भनेको थिएँ मैले भन्नुहोस् प्रिपेयर्ड भएपछि के गर्नुपर्छ भनेको थिएँ बोले प्रिपेयर भएपछि के गर्नुपर्छ भनेको थिएँ मैले भन त कसलाई थाहा छ प्रिपेयर भएपछि के गर्नुपर्छ भनेको थिएँ प्रिपेयर्ड भनेको अग्रिम भुक्तानी होइन तपाईँले एक्युरल बेसिस उता हिसाब गर्दाखेरि एडजस्ट ट्रायल ब्यालेन्समा के गर्नुहुन्थ्यो प्रिपेयर्ड हुँदाखेरि माथिबाट घटाउँथ्यो कि नि हो यहाँ पनि त्यही गर्ने हो क्या तपाईँले अग्रिम भुक्तानी गर्नुभयो भने चाहिँ हाम्रो त्यो आजको लागि अहिले खर्च मानिँदैन के त्यसलाई किन खर्च मानिँदैन भन्दाखेरि त्यो प्रिपेयर्डको एउटा टाइम हुन्छ नि त त्यो पिरियडसम्म त्यो पिरियड जस्तै हामीले एक वर्षको मैले आजको दिनमा रेन्ट पे गरिदिएँ त्यसलाई प्रिपेयर्ड रेन्ट भनिन्छ अनि जस्तै मैले सपोज 2 महिनापछि रुम खाली गर्नु पऱ्यो म 2 महिनापछि घर जानु पऱ्यो अनि मैले रुममा बस्दिनँ भनेर मैले गरेँ भने अब मैले त्यो प्रिपेयर्ड जुन अग्रिम भुक्तानी गरे हुन्छ नि त त्यो पैसा त मलाई रिटर्न आउँछ नि त त्यसलाई भन्छ त्यही भएर हामी त्यसलाई के मान्छौँ करेन्ट एसेट्स जस्तै हुन्छ त्यही भएर प्रिपेयर्डलाई घटाउनुपर्छ है त आउटस्ट्यान्डिङ छ भने चाहिँ आउटस्ट्यान्डिङ पेबल भनेको एउटा त्यो चाहिँ हामीले एड गर्नु पऱ्यो त्यो हाम्रो तिर्न बाँकी भनेर बुझिन्छ टोटल अमाउन्ट ल म पहिला क्वेसन पढ्छु अरू त केही होइन त्यहीमा तल दुईवटा एडिसनल इन्फर्मेसन हुनाले मात्र मैले बनाउनु खोजेको र ट्रायल ब्यालेन्स अब फर्म 31 डिसेम्बर लास्ट एज अन हामीलाई 31 डिसेम्बरको दिएको रहेछ भ्यालुएटेड यो बनाउनु भनेर भनिरहेको छ ब्यालेन्स सिट दिएको छ बिगिनिङ स्टक भनेको छ बिगिनिङ स्टक भनेको हामीले सुरुमा सेल्सबाट लेस गर्नुपर्छ भन्ने कुरा नबिर्सिनु होला जुनसुकै स्टक हो फिनिस गुड्स होस् अर्को वर्क इन प्रोग्रेस होस् अथवा र मटेरियल होस् अब यसरी दिएको छ भने त्यसलाई पनि घटाउनु पऱ्यो पर्चेज भनेको छ त्यसैमा आउने कुरा भयो वेजेस सन्डे डेप्टरहरू अब यहाँ कतिपय आइटमहरू नआउने आइटम पनि दिइदिन सक्छ क्या जस्तै अब यहाँ सन्डे डेप्टर्स भनेर दिएको छ अब यो सन्डे डेप्टर मैले के भनेको थिएँ कुनै पनि एसेट्सहरू लाइबिलिटिजहरू हाम्रो यहाँ आउँदैन भनेको थियो हो कि नै भन्नुहोस् त अब यो डेप्टर्स आउने भयो त आउँदैन नआउने कुरा पनि दिइदियो कि यसले क्यारिज त आउने भइहाल्यो सेल्स ड्रइङ ड्रइङ भनेर झिक्नु हो हामीले यसलाई कहाँ राख्थ्यौँ त क्यापिटलबाट लेस गर्थ्यौँ भनेपछि यहाँ आउँछ त यो आउँदैन क्यास एट ब्याङ्क आउँछ त आउँदैन स्यालेरिज तल आउने भइहाल्यो रेन्ट एन्ड डेट्स आउने भइहाल्यो अनि सन्डे क्रेडिटर्स आउँदैन क्यापिटल आउँदैन ल अब म यहाँ लेख्छु subtractive method सुरुमा सेल्स छ
सेल्स रेभेन्यू कति छ हेर्नुस् त जता पनि हुन सक्छ सेल्स है कहाँ छ सेल्स कति छ 380,000 छ क्रेडिट साइडमा हुन्छ है सेल्स डेबिट क्रेडिट दिएको छ भने 380,000 भयो अब यसमा हामीले एड के गर्नु पर्यो यदि यसमा सेल्स रिटर्न थियो भने हामी त्यही घटाउँथ्यौँ छैन सेल्स रिटर्न एड के गर्नु पर्यो भन्नुहोस् त क्लोजिङ स्टक अब क्लोजिङ स्टक मात्र छ अब र मटेरियल वर्क इन प्रोग्रेस फिनिस गुड्स केही भने होइन भने चाहिँ त्यही लेख्नुहोस् क्लोजिङ स्टक मात्र लेख्नुहोस् कति छ क्लोजिङ स्टक हेर्नुहोस् त तल एडिसनल इन्फर्मेसनमा चालिस हजार लेस के गर्नु पर्यो बिगिनिङै छ बिगिनिङै लेख बिगिनिङ बिजिआइएनआइजी बिजिआइएनआइएनजी बिगिनिङ भनेको त्यो ओपनिङ स्टक हो त कति छ बिगिनिङ हेर्नुहोस् त 32,000 भइसक्यो भ्यालु अफ प्रोडक्सन कति आयो त भ्यालु अफ प्रोडक्सन यसलाई प्रोडक्सन अर आउटपुट पनि भन्न मिल्यो है त भ्यालु अफ प्रोडक्सन त आउटपुट भन्न मिल्यो कति आयो भन्नुहोस् त्योबाट त्यो 8 घटाउनुहोस् 8 भयो 388,000 हुन्छ म अब यसपछि सोध्छु है कसलाई सोध्छु भनेपछि अन्जुले भन त यसपछि हामीले के घटाउने यहाँबाट भन त के लेस गर्नुपर्छ यहाँबाट भन त लेस के गर्नुपर्छ यहाँबाट अन्जु भन त के लेस गर्नुपर्छ कस्ट अफ नबोले चाहिँ आउँदैन है यसरी नबोल्नु भयो भने आफैलाई घाटा हुन्छ बोल्नुहोस् के बोल्नुहोस् सर्भिसेस एसिआरभिआइसिएस सर्भिसेस कस्ट अबाउट मटेरियल एन्ड सर्भिसेसमा अब के छ त एउटा पर्चेज छ पर्चेज छ अरू के छ पर्चेज पछि के छ हेर्नुहोस् त त्यहाँनिर अब यहाँनिर वेजेसलाई हामीले यहाँ राख्दैनौँ वेजेसलाई यहाँ नगर्नु होला है पर्चेज छ त्यसपछि के छ हेर्नुहोस् त क्यारिज छ क्यारिज भनेको त्यो पर्चेजसँग रिलेटेड हो वानी भनेको त्यसपछि के छ हेर्नुहोस् त क्यास ड्रइङ आउँदैन क्यासेट ब्याङ्क आउँदैन स्यालेरी चाहिँ उता जान्छ रेन्ट एन्ड ट्याक्स भनेको यो रेन्ट एन्ड ट्याक्स भनेको यो हाम्रो गभर्मेन्टमा राख्छौँ है नर्मली गभर्मेन्टमा राखेको हुन्छ त्यहीँ राखिदिनु होला सन्ड्री क्रेडिटर्स आउँदैन क्यापिटल पनि आउँदैन कहाँ छ कति कति छ भन्नुहोस् त पर्चेज कति छ अमाउन्ट पर्चेज कति रहेछ 150,000 हो त्यसपछि क्यारिज कति छ 10,000 कति हुन्छ 160,000
1,60,000 यताबाट घटाइदिनुहोस्। त्यसपछि हामीले यसमा अरू एड गर्ने कुराहरू केही छ? हेर्नुहोस् त, पर्चेज आइसक्यो, वेजेज अब यहाँ हामीले यहाँ राख्दैनौँ, क्यारी सिन्स ड्रइङ पनि आउँदैन, क्यासेट ब्याङ्क आउँदैन, स्यालेरी रेन्ट एन्ड ट्याक्स 2,00,000 कति भन्नुभयो? 28,00,000। त्यहाँबाट 78,000 लेस गर्नुहोस् त, 78,000 लेस गर्नुहोस्। यसले यस्तो गर्यो है, त्यो रेन्ट एन्ड ट्याक्स छ नि, रेन्ट एन्ड ट्याक्सलाई पनि यहाँ घटाइदियो है यसले। कुनै कुनै ठाउँमा के गरे हुन्छ भनेपछि त्यो रेन्ट एन्ड ट्याक्सलाई यहाँ राख्दैन क्या, रेन्ट एन्ड ट्याक्सलाई ट्याक्सेस एन्ड रेन्ट भनेर कहाँ पनि कहाँ राख्या हुन्छ भन्नुहोस् त, त्यो उसमा पनि राखिदिन्छ क्या, त्यो रेन्ट एन्ड ट्याक्स भनेर टु पे यसले यहीँ राखिदियो है, रेन्ट एन्ड ट्याक्सलाई पनि यहीँ राखिदियो है यसले। नर्मल्ली हुन त रेन्ट भनेर हाम्रो रेन्ट भनेको खर्च हो नर्मल्ली होइन, यहाँ आउने कुरा हो, रेन्ट एन्ड ट्याक्सलाई कता पनि राखेको हुन्छ? मैले तपाईँहरूलाई फर्मेट बनाउँदा कहाँ राखेको थिएँ रेन्ट एन्ड ट्याक्स? यहीँ राखेको छु होइन, गभर्मेन्टमा राखेको छु। त्यही त गभर्मेन्टमा पनि राखे, अब यसले यो बेसमा राख्यो है, नर्मल्ली त रेन्ट एन्ड ट्याक्स भनेर त्यहाँबाट त्यहाँ राख्दा पनि हुन्छ। तपाईँले यो बुकको आन्सर बेसिसबाट जाने हो भने चाहिँ नजाने हो भने चाहिँ तपाईँले यसलाई कता राख्न मिल्यो भन्नुहोस् त, यसले चाहिँ यहाँ राखिदियो है, गलत त भन्ने हुँदैन। अब यसले कसैले माथि राख्छ कसैले तल राख्छ, यो एक्ज्याक्ट यसो यो हुन्छ क्या, यसमा चाहिँ के हुन्छ भने चाहिँ कुनै कुनै आइटमहरू तल माथि यो भनेको यो एउटा यो आइटम हो, अरू त त्यस्तो हुँदैन है। अनि एउटा हाम्रो अर्को त्यो अडिटर रेमुनेरेसन अडिट फिजहरू चाहिँ हामीले जहिले पनि कस्ट अफ बर्ड मटेरियल सर्भिसमा राख्ने कुरा है, त्यो चाहिँ नबिर्सिनु होला। यसले यहाँ राख्यो है, कति आउँछ भन्नुहोस् त यो, सरी यहाँ माइनस गरेँ मैले, यहाँ नगर्नुहोस् माइनस, 1,50,000 सर। अनि यता कति आउँछ भने आयो, यता 2,28,000। यसरी गर्दा पनि भयो है, होइन सर म यसरी गर्दिनँ तल राख्छु भन्ने पनि ओके छ है। टोटल भ्यालु एडेड यसले यहाँ राखेको छ, तपाईँले नै यसरी राखिदिनुहोस् है, गलत हुँदैन। अनि अप्लाइड अप्लाइज फर एडिटिभ मेथड, एडिटिभमा के छ त, अब तपाईँले टु पे इम्प्लोइ टु पे गभर्मेन्ट यसरी लेखे लेख्दा पनि हुन्छ नलेखे पनि हुन्छ, टु पे मैले सबै सरस्वती लेखिदिन्छु है, हुन्छ सरस्वती लेख्न मिल्छ क्या। हेर्नुहोस् त के छ, वेजेज छ एउटा, फेरि टु पे इम्प्लोइज, इम्प्लोइजमा के छ त, वेजेज, वेजेज कति छ हेर्नुहोस् त त्यहाँ अमाउन्ट कति छ, 1,23,80,000 हो। यहाँबाट हामीले लेस गर्नु पर्यो, यसैभित्र गर्नुपर्छ है लेस, प्रिपेयर्ड वेजेज, प्रिपेयर्ड वेजेज हेर्नुहोस् त त्यहाँनिर कति छ, 10,000 छ। अब यहाँ वेजेस कोलममा राख्दाखेरि तपाईँले यसमा राख्दाखेरि चाहिँ कति राख्नु पर्यो, अब लेस गरेर 70,000 राख्नु पर्यो क्या वेजेसको ठाउँमा है,
तो यहाँ आको के यो घटाएर वेजेस में हामीले यति राख्यौ है त्यसपछि हेर्नुस अर्को वेजेस पछि के छ अनरिक्वेस्टेड आउँदैन डेप्टर्स आउँदैन क्यारी सेल्स ड्रइङ क्यासेट बैंक सैलरी आउने छ एउटा सैलरीज कति छ सैलरीज सैलरीज भन्नुस् त को भन्छ कति छ मन 20,000 हो 20 हो दुईटा आइटम मात्र छ यसमा सैलरीज अरु छैन 70 र 20 कति भयो त बी नंबर में के टू पे गवर्नमेंट पे करने यहाँ के रेन्ट एंड टैक्स अलग मत हमें तो नाख तल राख्ता हाई ती नंबर में के टू पे कैपिटल प्रोवाइडर्स इसलिए इन्भेस्टर पनि भन्छ है त लगानी गर्ने मान्छेहरू इन्भेस्टर भयो नि त के छ यहाँ डिभिडेन्ड पेडहरू छ केही गरेको छ उसलाई डिभिडेन्डहरू बोल्नुहुन्न त केही छ डिभिडेन्डहरू छ यहाँ यो पनि रहेनछ त्यही भएर मैले यहाँ नलेख्नुहोस् यसरी भने हो क्या यो पनि छैन अनि डी नम्बरमा के हो त टु पे इन्भेस्टमेन्ट पहिला रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्स यो पनि केही छैन लास्टमा अब यहाँ ब्यालेन्सिङ फिगरमा लेखिदिनु पऱ्यो तपाईँहरूले यो पनि आयो हाम्रो टोटल भी कति आयो टोटल भ्यालु एडेड 1,50,000 अब यहाँ अमाउन्ट त पुगेन होला नि 90 मात्र छ होइन के हुन्छ त 90 मात्र भएपछि के हुन्छ रिटेन अर्निङ रिटेन अर्निङ नलेख्नुहोस् यहाँ किन नलेख्ने रिटेन अर्निङ डिभिडेन्ड डिभिडेन्ड छैन क्या क्वेसनमा त्यही भएर लेखेर आउँदा गलत त हुँदैन अब छैन भने नलेख्ने यदि कसैले एउटा कुरा म भन्छु कति आउँछ 60,000 यदि कसैले यो छ नि जुन यो आइटम आरेखेल रेन्ट एन्ड ट्याक्स यहाँ नगरेपछि कति आउँथ्यो भन्नुहोस् त कति आउँथ्यो यहाँ 150 त्यो 70 कति आउँथ्यो त्यहाँतिर 150 160 घटाउ 10,388 2,28,000 आउँथ्यो हो त हो कि दाई हजुर सर 2,28,000 यहाँनिर लेखेर तपाईँले टु पे गभर्मेन्टमा कति राख्नुभयो 78,000 राख्नुभयो 90 र 78 जोड्नुहोस् कति हुन्छ 90 + 78 गर्नुहोस् 1,68,000 हुन्छ कति पुगेन त 1,68,000 माइनस गर्नुहोस् नेट प्रफिट कति आयो त 60,000 जताबाट पनि आउने त्यही हो नेट प्रफिट कति आउँछ यहाँ 60,000 आउँछ गलत हुँदैन है तपाईँको बुकमा के गरिदिएको यसले सर तपाईँले बुक अनुसार मैले बुक अनुसार नै राखिदिएँ है त बुझ्नुभयो रेन्ट एन्ड ट्याक्सलाई त तल राखे पनि गलत हुँदैन म भनिरहेको छु है ल यसरी गर्नु होला यसलाई म एउटैमा गरिदिन्छु स्क्रिनसट लिने हो लिनुहोस् सक्यो हाम्रो यो भ्यालु एडेड तपाईँले मजाले सक्नुहुन्छ अब सन्डेबाट हामी नेक्स्ट च्याप्टर गर्छौँ है सन्डे सायद हाम्रो अब क्लास हुन्छ कि नै म तपाईँलाई इन्फर्म गरिहाल्छु क्लास नभएपछि सर हजुर माथि हल्का माथि गरिदिनु माथि भन्नाले अर्को क्वेसन तलको सर तलको ल छिटो गर्नुहोस् है टाइम सकिसक्यो रहेछ तल सर अलिक
यो मैले तपाईँहरूले डाइरेक्ट लेख्दा पनि हुन्छ भनेको थिएँ है, डाइरेक्ट लेख्दा नि हुन्छ किनकि यसमा धेरै आइटमहरू रहेनछ, तपाईँहरूले यो डाइरेक्टली लेख्दा पनि केही फरक हुँदैन है। भयो भयो सर। ल आजलाई हामी क्लास एन्ड गर्छौँ त्यसो भए, तपाईँहरू गर्नुहोस् नभएपछि नबनाउने भन्ने होइन, पर्सि हामी सन्डे गर्छौँ अझै पनि है, सबै ट्राई गर्नुहोस् है त। हुन्छ हुन्छ सर, आउने यस्तै हो है सर। सन्डे क्लास हुन्छ कि हुँदैन?